शान्ति, समृद्धि र स्वरोजगारका लागि सञ्चार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको सुरुमा मेन न्युज। भागरथी प्रकरणका आरोपितलाई म्याद थप गर्न अदालत लगिँदै। सर्वोच्च अदालतको संवैधानिक इजलासमा एमिकस क्युरीका तर्फबाट आज पनि राय दिने क्रम जारी। र सुनको भाउ पछिल्लो 8 महिना यताकै सस्तो 89,800 रुपियाँमा कारोबार। बैतडीको दोगडा केदार गाउँपालिका 7मा 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या गरेको अभियोगमा पक्राउ परेका अभियुक्तलाई प्रहरीले अदालत लैजाने तयारी गरेको छ। जिल्ला अदालत बैतडीमा लगेर आरोपी दिनेश भट्टलाई हिरासतमा राखेर अनुसन्धानका लागि म्याद लिने प्रहरीको तयारी छ। भट्ट विरुद्ध करणी र ज्यान सम्बन्धी कसुर सम्बन्धी मुद्दामा म्याद थप हुनेछ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार म्याद थप गरेपछि पत्रकार सम्मेलन गरेर घटनाबारे विस्तृत विवरण सार्वजनिक गरिनेछ। अहिले केही बेरपछि पत्रकारहरूलाई बोलाइएको छ। यसअघि 21 माघमा सनातन माविको कक्षा 12मा अध्ययनरत विद्यार्थी भट्ट हराएकी थिइन्। खोज तलासका क्रममा भोलिपल्ट घर फर्कने बाटो छेउ जंगलमा उनको शव भेटिएको थियो। जिल्ला अस्पताल बैतडीमा भएको पोस्टमार्टम परीक्षणले उनको बलात्कारपछि हत्या भएको देखाएको थियो। 2 साता लामो अनुसन्धानपछि प्रहरीले घटनामा कक्षा 11मा पढ्ने भट्टको संलग्नता पुष्टि गरेको थियो। उनले पारिवारिक प्रतिशोधका कारण भट्टको हत्या गरेको बयान दिएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा एमिकस क्युरीका तर्फबाट आज पनि राय दिन थालिएको छ। रिट निवेदकको बहस सकिएपछि हिजोदेखि एमिकस क्युरीका तर्फबाट राय दिन थालिएको हो। आज एमिकस क्युरीका तर्फबाट वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले राय राखिरहेका छन्। खरेलले बेन्च गठनमा उठेका प्रश्नमा समेत धारणा राख्दै राय दिइरहेका छन्। निश्चित स्वार्थ पूरा हुने गरी बेन्च गठन भयो भनेर प्रश्न उठाइएको छ, तर मलाई लाग्छ 5-6 जनाको इजलासले यो प्रश्नको जवाफ दिनेछ, उनको भनाइ छ। 27 सालमा यस्तै प्रश्न उठ्दा 8 जना न्यायाधीशले एउटै विषयको मुद्दा 8 जनाले बाँडेर गरेको स्मरण गराउँदै उनले प्रतिनिधि सभा विघटन प्रकरणमा विभिन्न 5 प्रश्नलाई आधार बनाएर राय दिइरहेका छन्। उनले प्रधानमन्त्रीको अधिकार, लोकतन्त्रको अभ्यास र संविधानका धारा बारेको अध्ययन र मर्म जरुरी भएको बताएका छन्। निर्विवाद बहुमत प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार संविधानले दिएको छ कि छैन, संसदीय लोकतन्त्रमा प्रधानमन्त्रीले संसद विघटन गर्ने सार्वभौमिक अभ्यास छ कि छैन, मूल्य र मान्यताकै भरमा विघटन गर्न मिल्छ, संविधान लेखिएको मान्ने कि अभ्यास र यसको विषय संवैधानिक वा राजनैतिक हो भनेर छुट्याउने आधार फैसलाको आधार हुन सक्ने उनको सुझाव छ। 27 सालमा यस्तै प्रश्न उठाएपछि एउटै विषयको मुद्दा 8 जना न्यायाधीशले बाँडेर फैसला गरेको स्मरण खरेलले गरेका छन्। नेपाल बार एसोसिएसनबाट 3 र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 गरी 5 जना पूर्णमान साक्य, विजयकान्त मैनाली, बद्रबहादुर कार्की, गीता संग्रौला र सतीश कृष्ण खरेल एमिकस क्युरीमा छन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। गत माघ 4 गतेदेखि संवैधानिक इजलासमा विषय केन्द्रित बहस सुरु भएको थियो। नेकपाको दाहाल नेपाल समूहले आज चौथो चरणको आन्दोलन थाल्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेको कदमलाई प्रतिगमन भन्दै दाहाल नेपाल समूह पुस 5 पछि आन्दोलित छ। चौथो चरणका कार्यक्रम अन्तर्गत आजदेखि 21 गतेसम्म जिल्ला स्तरीय विरोध प्रदर्शन, सभा लगायतका विरोध कार्यक्रम हुनेछ। भोलि राजधानीको टुँडीखेलमा मानव साङ्लोले घेर्ने कार्यक्रम छ। कार्यक्रम अन्तर्गत फागुन 7 मा सबै वडामा विरोध गरिने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। फागुन 7 देखि 15 गतेसम्म सार्वजनिक स्थलमा हस्ताक्षर संकलन गर्ने बताइएको छ। पुस 5 मा प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि दाहाल नेपाल समूह आन्दोलित छ। यो समूहले गत माघ 28, माघ 9 र पुस 13 मा काठमाडौँमा प्रदर्शन गरेको थियो। काठमाडौँ बाहिर प्रदेश 1 को विराटनगर, बुटवल, सुर्खेत र धनगढीमा पनि प्रदर्शन र विरोध भएको थियो। सुनको भाउ पछिल्लो 8 महिना यताकै सस्तो भएको छ। एकै दिन तोलामा 1,100 रुपियाँले भाउ घटेपछि सुनको भाउले
90,000 भन्दा तल्लो अङ्क छोएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि सुनको भाउ हालसम्मकै उच्च प्रति तोलामा 1,03,500 सम्म पुगेको थियो। असार 5 गतेपछि पहिलोपटक छापामाल सुनको भाउ प्रति तोला 89,800 कायम भएको महासंघका महासचिव धर्मसुन्दर ब्रजराचार्यले बताएका छन्। असार 5 गते 89,900 रुपियाँमा छापामाल सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजार र कारोबार नहुनु नै सुनको मूल्य घट्ने मुख्य कारण भएको महासचिव बज्राचार्यको भनाइ छ। महासंघले आजका लागि छापामाल सुनको मूल्य प्रति तोला 89,800 रुपियाँ तोकेको छ। हिजो छापामाल सुन 90,900 मा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन 1,050 रुपियाँले घटेर 89,350 रुपियाँमा झरेको महासंघले जनाएको छ। हिजो तेजाबी सुन 90,400 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि घटेको छ। हिजोको भाउभन्दा 20 रुपियाँ सस्तो भएर प्रति तोला 1,340 रुपियाँमा चाँदीको कारोबार मूल्य तोकिएको छ। कोरोना कहरका कारण सरकारले सुन आयातको कोटा घटाउँदा बजारमा कच्चा सुनको चरम अभाव भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। दैनिक 15 किलोका दरले दैनिक आयात हुने सुन 10 किलोमा झर्दा अफ सिजनमा पनि सुनको अभाव व्यवसायीले झेलेको महासंघका महासचिव बज्राचार्य बताउँछन्। सामान्य अवस्थामा बजारमा दैनिक 40 किलोको दरले सुनको कारोबार हुने गरेकोमा अहिले कारोबार गिरावट आए पनि सुनको अभाव कायमै रहेको बताइएको छ। देशैभरका व्यवसायीबाट सुन अभावको गुनासो आएपछि सरकारलाई कोटा बढाउन महासंघले आग्रह गरेको महासचिव बज्राचार्यले बताउनु भएको छ। अन्तमा मेन न्यूज पुनः एकपटक। भागरथी प्रकरणका आरोपितलाई म्याद थप गर्न अदालत लगिँदै। सर्वोच्च अदालतको संवैधानिक इजलासमा एमिकस क्युरीका तर्फबाट आज पनि राय दिने क्रम जारी। र सुनको भाउ पछिल्लो 8 महिना यताकै सस्तो 89,800 रुपियाँमा कारोबार। हवस् त दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार। यो हो इटारी FM 92.5 मेगाहर्ज।